सदस्य यातायात व्यवसायी बुद्धिमान साईज्यू विशिष्ट अतिथि नेपाली कांग्रेसका युवा नेता बौद्धिक व्यक्तित्व कुमार राणाज्यू मञ्चमा आसीन नेपाली कांग्रेस महासमिति सदस्य यस समितिका कानूनी सल्लाहकार आदरणीय नेता तुलसी गिरीज्यू मञ्चमा आसीन नेपाली कांग्रेस महिला नेत्री महासमिति सदस्य देवी अर्यालज्यू मञ्चमा आसीन नेपाली कांग्रेस जिल्ला कार्य समितिको सदस्य महिला नेत्री तारा मल्लज्यू मञ्चमा आसीन नेपाली कांग्रेस क्षेत्रीय सभापति तीन नम्बर क्षेत्रका युवा नेता देवबहादुर खाँड ईश्वर त्यस्तै मञ्चमा आसीन यस गण्डकी यातायात बस व्यवसाय समितिका पूर्व अध्यक्ष नेपाल तरुण दल स्याङ्जाका जिल्ला सभापतिज्यू भगवत प्रकाश मल्लज्यू मञ्चमा आसीन नेपाली कङ्ग्रेसका युवा नेता यातायात व्यवसायी महेन्द्र श्रेष्ठज्यू नेपाली कङ्ग्रेस नेपाल विद्यार्थी सङ्घ स्याङ्जाका सभापति अजित छेत्रीज्यू मञ्चमा आसीन विभिन्न सङ्घ संस्थासँग आबद्ध एवं उद्योग वाणिज्य सङ्घ स्याङ्जाका सभापति नवराज सुवेदीज्यू नेपाल शिक्षक सङ्घ स्याङ्जाका केन्द्रीय सदस्य एवं युवा नेता भरत लम्सालज्यू ठकुरी समाज स्याङ्जाका अध्यक्ष तुलसिंह ठकुरीज्यू तरुण दलका क्षेत्रीय सभापतिज्यू र उपस्थित सम्पूर्ण युवा साथीहरू र मेरा अभिभावकज्यूहरू र पार्टीका सभापतिज्यूहरू विशेष गरेर म गण्डकी यातायातलाई धन्यवाद दिन चाहन्छु। गण्डकी यातायातले यो वार्षिक रूपमा घटस्थापनको दिन पारेर एउटा विजया दशमीको सुरुवातमा जिल्लाभरि रहेका कार्यालय प्रमुख पार्टीका प्रतिनिधिहरू र उद्योगी व्यापारी सबैलाई एउटा जमघट गराउँदै यो ऐतिहासिक थलो वास्तवमा है कुमारजीले यसको विषयमा धेरै कुराहरू भन्नुभएको छ। यसको विकासको निम्ति यसको पर्यटन विकासको निम्ति र यो नुवाकोट वास्तवमै स्याङ्जाको एउटा पहिचान बोकेको ठाउँ र यसको प्रचार प्रसारको निम्ति पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यति मात्र होइन यसको विकासमा पनि यो पूजाले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। विशेष गरेर म यहाँहरूलाई विजया दशमी शुभ दीपावली र आउँदै गरेको छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज हामी यो गण्डकी यातायातको कार्यक्रममा आजको मौसमको प्रतिकूलले पनि हामीलाई असर गरेको छ र यहाँ आज थुप्रै मानिसहरू जो आउन चाहेर पनि उपस्थित हुन सक्नु भएको छैन यसका थुप्रै कारणहरू रहे र हामी पनि आज थुप्रै जिल्लाभरि नेपाली कङ्ग्रेसका अभिभावक हाम्रो मुलुकको उप प्रधानमन्त्री शिक्षा मन्त्री आदरणीय काका गोपालमान श्रेष्ठले पनि यो कार्यक्रममा मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त भनेर भन्नु भनेर मलाई भन्नुभएको थियो र उहाँको तर्फबाट पनि यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज जिल्लामा हाम्रो थुप्रै कार्यक्रमहरू थियो र ती कार्यक्रमहरू मध्येमा आज यो विशेष गण्डकी यातायातको कार्यक्रम र म यसको एउटा व्यवसायको हिसाबले र एउटा संरक्षकको हिसाबले पनि मैले अन्य कार्यक्रमलाई छोडेर पनि म यहाँ उपस्थित भएको छु र यो कार्यक्रम एउटा परम्परा रूपमा गण्डकी यातायातले अगाडि बढाउँदै आएको छ। वास्तवमै मलाई यो कार्यक्रम एउटा नेपालकै एउटा शक्तिपीठको रूपमा रहेको भैरवकाली यसको चाहिँ दर्शनले यसको आशीर्वादले अत्यन्तै हामी नेपालीलाई र सम्पूर्ण स्याङ्जावासीहरूलाई यसले चाहिँ जहिले पनि शुभ गरिरहेको छ र मैले मलाई याद छ हामीले 70 सालको निर्वाचनमा पनि हामीले यो क्षेत्रबाटै हामीले यो मन्दिरको प्राङ्गणबाट हामीले निर्वाचन सुरु गरेका थियौँ र हामीलाई राजनीति प्रतिपक्षी दलका साथीहरूले तपाईँले हारेको राज्यबाट नुवाकोट त हारेको राज्य हो हारेको राज्यबाट चुनाव प्रचार सुरु गर्नुभयो भनेर मलाई व्यङ्गात्मक रूपमा चाहिँ नेकपा एमालेका नेताले भन्नुभएको थियो अनि मैले भनेको थिएँ उहाँलाई हामी हारेको राज्य अहिले फिर्ता गर्ने अभियानमा छौँ भनेर मैले उहाँलाई हाँसेरै मैले जवाब दिएको थिएँ। नभन्दै पनि 70 सालमा यो क्षेत्रका आम जनताले यहाँका बुद्धिजीवीहरूले यहाँका युवा साथीहरूले नेपाली कङ्ग्रेस पार्टीलाई अत्याधिक बहुमतले जिताउनु भयो र हामी यो जितलाई निरन्तरता दिनको निम्ति हामीले नेपाली कङ्ग्रेसको सङ्गठनलाई लोकतान्त्रिक शक्तिलाई मजबुत बनाउनु निम्ति पनि यो प्राङ्गण यो भैरवकालीको दर्शनले मलाई विश्वास छ यो मञ्चमा मैले देखिरहेको छु नेपाली कङ्ग्रेसका आगामी निर्वाचनमा थुप्रै साथीहरू उम्मेदवारको रूपमा प्रस्तुत हुने हुनेछ। मलाई विश्वास छ भैरवकालीले हामीलाई
रक्षा गर्नुहुन्छ उहाँको आशीर्वाद हामीसँग हुनेछ र हामी यो क्षेत्रका जनताको मन जित्न सफल हुनेछौँ र संगठनात्मक रूपमा नेपाली कङ्ग्रेसले हिजोका कमी कमजोरी गल्तीहरूलाई सुधार्दै आगामी दिनमा हामी अगाडि बढ्ने पनि हामीलाई यो शक्तिपीठले हामीलाई शक्ति प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु र म भन्न चाहन्छु यो भैरव थानमा यसको अत्यन्तै एउटा व्यक्ति जसलाई मैले नाम लिनुपर्छ नरकाजी गुरुङ नरकाजी गुरुङले यो भैरव थानको जुन एउटा कार्यबल सम्हालिसकेपछि यसको संरचनामा थुप्रै तपाईँहरूले माथि गएर हेर्नुभयो भने थुप्रै परिवर्तनहरू गर्नुभएको छ उहाँ अत्यन्तै यति खट्नुहुन्छ उहाँ बिहान पोखरादेखि उहाँले एउटा टिफिनमा रोटी अनि थर्मसमा चिया हालेर उहाँ दैनिक यो भैरव थानको विकासको निम्ति खट्नुभएको छ र नेपाली कङ्ग्रेसले जितिसकेपछि उहाँसँग सहकार्य गर्दै हामीले राष्ट्रिय बजेटहरू नेपाल पर्यटन मन्त्रालयबाट हामीले थुप्रै बजेटहरू यो भैरव थानको चाहिँ विकासको निम्ति हामीले चाहिँ सहयोग गरिरहेका छौँ र यो कुरा उहाँले अहिले यहाँ हुनुहुन्न उहाँले पनि भन्नुहुन्छ र म केही महिना अगाडि आएर मैले यो मन्दिरको उद्घाटन गर्ने अवसर पनि पाएको थिएँ र त्यो मन्दिर पनि हाम्रो एउटा चाहिँ सहयोगमा हामीले जितिसकेपछि यसको संरचनामा ठुलो परिवर्तन आएको छ त्यति मात्र होइन नेपाली कङ्ग्रेसले गणेशमान बलिदान भन्ने एउटा कार्यक्रम हामीले एउटा राष्ट्रव्यापी रूपमा हामीले सुरु गऱ्यौँ गणेशमानजी जेलबाट भाग्दै गर्दा फेरि उहाँ गोरखपुर जाने क्रममा यो रामदीको उकालो हुँदै यो बाटो हुँदै उहाँ स्याङ्जा निस्किएर गोरखपुर जानुभएको छ रहेछ त्यही इतिहासलाई सम्झँदै नेपाली कङ्ग्रेसले केही वर्ष अगाडि गणेशमान बलिदान कार्यक्रम अन्तर्गत हामीले छोरेपाटनको रामदी हुँदै हामीले पैदल यात्रा गऱ्यौँ त्यतिखेर हामीले घोषणा गरेका थियौँ यो बाटोलाई हामी पिच गर्नेछौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ र आज 42 करोड रुपियाँ रामदीदेखि यो भैरवथानसम्म आउनको निम्ति 42 करोड रुपियाँको टेन्डर भइसकेको कुरा पनि म यहाँ उपस्थित सम्पूर्ण हाम्रो चाहिँ बुद्धिजीवी युवा साथीहरू र नेपाली कङ्ग्रेसका नेतागणहरूलाई म सुनाउन चाहन्छु र यो कुरा जनताको बिचमा लानु छ र यो भैरवथानलाई हामीले पर्यटन एउटा क्षेत्रको रूपमा विकास गर्नको निम्ति अब यो खेर गइरहेको जमिनको मूल्य बढाउनको निम्ति यो बाटो एउटा कोसे ढुङ्गा साबित हुनेछ त्यति मात्र होइन हामीले बक्रेक हुँदै सुरौदी हुँदै हामीले हटिया हुँदै चिन्नेको रुख हुँदै यो नुवाकोटसम्म जोड्नको निम्ति अर्को बाटो पनि डिपिआर भइसकेको छ र त्यो रकम पनि अब टेन्डर मार्फत त्यसको चाहिँ काम सुरु हुन अन्तिम अवस्थामा पुगेको छ समग्रमा यो क्षेत्रको विकासको निम्ति यो दुईवटा बाटोले र सुरौदी खोलामा पुल निर्माण भइसकेको छ यी दुईवटा सडकहरूले यो डाँडोलाई अत्यन्तै यसको जमिन यो खेर गइरहेको जमिनलाई हामीले पोखराको सरङकोट र काठमाडौँको नगरकोटको भन्दा पनि यसको चाहिँ मूल्य वृद्धि हुनेछ र यहाँ पर्यटन यहाँबाट देखिएका रमणीय स्थलहरू हिम श्रृङ्खलाहरू तालहरू र यहाँ एउटा चाहिँ पर्यटन विकास गरेर यो क्षेत्रका जनताको आय आर्जनको निम्ति यो स्याङ्जालीहरूको एउटा चाहिँ पर्यटन विकासको निम्ति यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ र त्यसमा नेपाली कङ्ग्रेस पार्टी निरन्तर लागिरहेको छ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु र यो क्षेत्रको जनताको प्रतिनिधिको हिसाबले मैले यो बाटो ल्याउने क्रममा हाम्रो पोखराबाट समानुपातिको उम्मेदवार बिन्दा राणा र मेरो चाहिँ विशेष पहलमा यो चाहिँ 42 करोडको टेन्डर भएको छ र यो बक्रेकदेखि सुरौदी खोला हुँदै आउने सडकमा पोखराबाट निर्वाचित रविन्द्र अधिकारी जो एमालेको नेता हुनुहुन्छ उहाँसँग सहकार्य गरेर हामी त्यो बाटोलाई अगाडि बढाएका छौँ र काङ्ग्रेसले कहिले पनि झुट बोल्दैन जनताको अगाडि जाँदा आफूले गरेका कामहरू लिएर जाने हो र यसमा हामीले सबैलाई एउटा चाहिँ सूचना दिने र आफूले गरेका कामहरू जनताको बिचमा लाने र आगामी दिनमा यो क्षेत्रको विकासलाई अगाडि बढाउने कुरामा हामी सबै एकजुट भएर अगाडि बढौँ गण्डकी यातायात जो एउटा यातायात व्यवसाय मात्र होइन गण्डकी यातायात व्यवसाय समितिले विभिन्न क्षेत्रमा सहयोग गरेको छ खानेपानीको क्षेत्रमा बाटोको क्षेत्रमा स्कुल निर्माण गर्ने कुराहरूमा मन्दिर बनाउने कुराहरूमा यो गण्डकी यातायातले थुप्रै कामहरू गरेको छ र गण्डकी यातायातलाई परेको समस्यामा गण्डकी यातायातलाई कहिलेकाहीँ परेका अप्ठ्यारोहरूमा नेपाली कङ्ग्रेसले मात्रै होइन सबै दलका साथीहरूले यहाँका समाजसेवीहरूले यहाँका बुद्धिजीवीहरूले युवा साथीहरूले गण्डकी यातायातलाई साथ दिएर यो यातायातको साथ स्याङ्जाको सम्पूर्ण स्याङ्जालीहरूसँग जोडिएको छ त्यस कारणले हिजो मजौलाबाट सुरु भएको गण्डकी यातायात आज देशका विभिन्न भागहरूमा भैरवदेखि काठमाडौँ र पूर्व र पश्चिमसम्म पनि लाने यसले चाहिँ प्रयास गरिरहेको छ र यसको निम्ति गण्डकी यातायात सफल रहनेछ त्यसको निम्ति हामी सबै लागेर गण्डकी यातायातलाई मजबुत बनाउने
यहाँका व्यवसायीहरूको आत्मनिर्भरतालाई मजबुत बनाउने कुरामा हामी सबैले साथ दिने छौँ भन्ने यिनै कुराहरू राख्दै उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः विजयादशमी शुभ दीपावली आउँदै गरेको छठ पर्वको हार्दिक मङ्गलले शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य र दीर्घायुको समेत कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।